सूर्याय नमः। प्रस्तुत छ 2079 साल माघ 15 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नु हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल माघ 15 गते आइतबार, तदनुसार ईस्वी सन् 2023 जनवरी 29 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिलनाथ अष्टमी तिथि दिउँसो 1:59 त्यसपछि नवमी तिथि रहनेछ। भरणी नक्षत्र रात्रि 12:48 त्यसपछि कृतिका नक्षत्र रहनेछ। शुभ योग दिउँसो 3:55 त्यसपछि शुक्ल योग रहनेछ। आज बवकरण दिउँसो 1:59 त्यसपछि बालवकरण रात्रि 1:57 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा काल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योग दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:54 हुनेछ। सूर्यास्त साँझ 5:40 हुनेछ। आजको व्रतचाड पर्वहरूमा अष्टमी व्रत, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 4:21 देखि साँझ 5:42 उत्तर दिशामा हुनेछ। यमघण्टा दिउँसो 12:70 देखि दिउँसो 1:39 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 8:14 देखि बिहान 9:35 रहेको छ। लाभबार बेला बिहान 9:35 देखि पूर्वाह्न 10:56 रहेको छ। अमृतबार बेला पूर्वाह्न 10:56 देखि दिउँसो 12:17 रहेको छ। शुभबार बेला दिउँसो 1:39 देखि दिउँसो 3 बजेसम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज शारीरिक र मानसिक थकान, तनावमा कमी महसुस गर्न सक्ने समय रहेको छ। आज दिनचर्या सकारात्मक सोचका साथ सुरुवात गर्नुहोला। मेहनतले अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको महसुस गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। प्रयास गर्दा तपाईका काम कार्यहरू बन्न सक्ने समय हो भने तारिफ योग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। ठूला व्यक्तिहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। हौसला आत्मविश्वास रहन सक्ने समय हो। आज भौतिक स्रोत साधन जुट्नाले आज काम कार्यमा केही सहजताको महसुस गर्न सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रबाट केही खुसी प्राप्त गर्न सकिने समय हो। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा अगाडि बढाउन सकिने समय रहेको छ।
राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज काम कार्यको जिम्मेवारीहरू केही बढ्न सक्छन्। धार्मिक कार्यमा प्रगति र सम्मानको योग पनि रहेको अवस्था देखिन्छ भने आज तपाईँको काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने समय हो। केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक कार्यहरूमा केही सङ्घर्ष, केही आफ्नो योजनाअनुसार ढिला सुस्तिने भए तापनि आफ्नो बलबुतामा आफ्नो व्यावसायिक योजनालाई अगाडि बढाउन सकिने समय पनि रहेको छ। तपाईँका कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक बन्नेछ भने आफैमा लापरवाहीपन भने नगर्नुहोला। पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी हुन सक्ने समय पनि रहेको छ। आर्थिक लगानीको क्षेत्रबाट मुनाफा प्राप्त गर्न सकिने समय हो। आज पारिवारिक आफन्तजनसँग नजिक हुने अवसर प्राप्त गर्न सकिने समय रहेको छ। सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। समर्थन जुट्न सक्ने समय हो। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, घुमफिर हुन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि आज शिक्षा क्षेत्र सकारात्मक रहनेछ। अपच खाने कुरामा ध्यान दिनु। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कतिपय तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई संवाद कौशलताले गर्दाखेरि समाधान गर्दै बढ्न सकिने समय रहेको छ। आफ्नो जिम्मेवारीहरू पूरा गर्नका लागि अन्य व्यक्तिबाट धेरै अपेक्षा गर्नुभन्दा पनि आफैभित्र रहेको क्षमताको पहिचान गरेर आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आज केही मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँको मिडिया सम्बन्धी कुनै काम कार्यहरू अधुरै थियो भने त्यो काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय पनि हो। तपाईँको मेहनतले आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। तर केही आकस्मिक खर्चहरू बढ्दिन सक्छन्। त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय छ। आज तपाईँका सहकर्मीहरूबाट पनि साथ सहयोगमा केही कमी महसुस गर्न सक्ने समय रहेको छ। आज केही नराम्रो मान्छेको सङ्गतहरू बढ्न सक्छ। त्यो कुराले चाहिँ काम कार्य आर्थिक व्यावसायिक पक्षमा केही हानि पुग्न सक्छ कि आफू सजग भएर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरतापन भने रहन सक्छ। गर्दै गरेको काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्नतिर तपाईँले सकारात्मक सोचका साथ बढ्नुहोला। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज केही नैराश्य भाव बढ्न सक्ने, मनमा यसै डर त्रासको महसुस गर्न सक्ने समय रहेको छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छन्। यी कुरामा तपाईँले सचेत भएर पढ्नुपर्ने समय छ। आज व्यापार व्यवसायको क्षेत्रमा आउनेहरूका लागि नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। कारोबार ऋण लेनदेनको कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज आकस्मिक केही लाभ र आकस्मिक केही खर्च भइदिन सक्ने समय हो। आज तपाईँको बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज एकअर्का प्रतिको भावनामा केही अबुझपनको समस्या पारिवारिक सम्बन्धमा देखिन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा आज नजिकपन बढाउने कोसिस गर्नु। शिक्षा क्षेत्र त्यति राम्रो देखिँदैन। सवारी साधनको उपयोग गर्दा ख्याल गर्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको महत्त्वपूर्ण आधिकारिक काम कार्यहरूलाई पुरा गर्नका लागि केही राम्रो अनुभवी व्यक्तिको समर्थन प्राप्त गर्न सकिने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि नकारात्मक कुराहरूलाई तपाईँले क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने तपाईँको आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। केही खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। तपाईँको रोकिएको काम कार्यहरूलाई सम्पादन गर्नका लागि सहज वातावरण बन्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। तपाईँको कार्य योजनाहरूलाई अगाडि बढाउन सकिने समय हो। मेहनतले नै कार्यमा सफलता प्राप्त गर्न सक्ने
सकिने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सकिने समय छ। साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। केही नयाँ कार्यको थालनी हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लगानी गर्नका लागि दिन राम्रो हो, तर तात्कालिक फाइदाका लागि कुनै लोभ लालचमा आएर जटिल कदम चाल्दै हुनुहुन्छ भने त्यो कुरामा चाहिँ विचार पुर्याउनु पर्ने समय रहेको छ। आय आर्जन पक्ष तपाईँको सकारात्मक रहन सक्ने दिन हो। तपाईको महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले समयमै पूरा गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय निकालेर बढ्नुपर्ने समय छ। विपरीत लिङ्गप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। पारिवारिक साथ मिल्न सक्ने सौहार्दपूर्ण वातावरण महसुस गर्न सकिने समय रहेको छ। स्वास्थ्य खानपानले जीवनशैली सकारात्मक बन्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य व्यवसायिक क्षेत्रमा दीर्घकालीन कुनै थप योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज आध्यात्मिक जीवन र आर्थिक उन्नतिका लागि आफ्नो क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा केही प्रशंसा योग्य कामहरू बन्न सक्छन्। प्रयास गर्नुहुन्छ भने तपाईको रोकिएको धन वस्तुहरू केही प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईको कार्यक्षेत्र सबल रहन सक्ने र आर्थिक पक्षलाई पनि सुधार गर्दै बढ्न सकिने समय रहेको छ। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने अधुरा अपुरा योजनाहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक नै देखिन्छ। कार्यहरू समयमै समापन गर्न सक्ने समय हो। आफैमा कार्यकौशलमा वृद्धि हुन सक्ने समय रहेको छ। नयाँ कार्य क्षेत्रका लागि केही अवसरहरू जुट्न सक्ने समय पनि हो। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्न सक्ने समय रहेको छ। तपाईका शुभचिन्तक र नजिकका साथीभाइहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि हो। आज अवसरहरू प्राप्त गर्न सक्ने, दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सकिने समय रहेको छ भने कुनै काम गरेको क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्न सकिने समय पनि रहेको छ। काम कार्यको वातावरण अनुकूल बन्दै जान सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष पनि सकारात्मक नै देखिन्छ। लगानी गर्नेहरूका लागि पनि आज मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु सकारात्मक बन्नेछ। जग्गा जमिन आदिका कार्यबाट पनि केही लाभ प्राप्त गर्न सकिने समय हो भने आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक नै देखिन्छ। आज किनमेल जस्ता गतिविधिहरूमा पनि संलग्न हुन सक्ने समय हो। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सकिने समय पनि रहेको छ। आज व्यावसायिक तनाव र असरहरू तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु नै जाती हुनेछ। रमणीय केही सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने अध्ययन पक्ष सकारात्मक नै बन्नेछ। आज स्वास्थ्यलाई साथ दिन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि भाग्य वृद्धि हुन सक्ने समय हो। तर महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँले केही समय पर्खाइ गरेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यावसायिक वातावरण केही शान्त महसुस गर्न सक्ने समय रहेको छ। आज बुद्धिको सही सदुपयोगले इज्जत प्रतिष्ठा बढाउन सक्ने समय पनि रहेको छ। आज पाहुनाहरूको आवागमन घरमा हुन सक्ने समय पनि रहेको छ। केही भेटघाटको वातावरण सिर्जना
बनाउन सक्ने समय रहेको छ। खुसी महसुस गर्न सक्ने समय हो भने आफैमा जीवनप्रति सचेत र कार्यहरूमा स्थिर योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष लाभ प्राप्त गर्न सकिने समय पनि हो। कार्य प्रशंसा मिल्नेछ भने आज कार्यहरूलाई जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। मनमा सद्विचार र नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने र अब्जसहरू हटेर जान सक्ने समय रहेको छ। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस भने तपाईँले गर्नुपर्नेछ। तपाईँबाट अरूको उपकार हुने कामहरू पनि बन्न सक्छन्। आज आत्मसम्मान बढ्न सक्ने समय रहेको छ भने आज आध्यात्मिक जीवनमा केही खुसी प्राप्त गर्न सकिने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू भने केही बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सहज रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि कारोबार सकारात्मक रूपमा चल्न सक्ने समय हो। सानातिना बाधा अडचनले त्यस्तो ठुलो नकारात्मक असर नै गर्छ भन्ने चाहिँ होइन। आफू सजग रहेर आफ्नो योजना अनुसार बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक आय आम्दानीलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन सकारात्मक बन्नेछ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारमा केही उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने आज सृजनशील क्षमता बढ्न सक्ने समय पनि रहेको छ। वैवाहिक प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने मन प्रसन्न रहन सक्ने समय हो। साथ सहयोगको भावना बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै बन्नेछ। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा निकट भविष्यलाई के कसरी राम्रो बनाउने यो योजनामा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ। तर आफ्नो काम कार्यको क्षेत्रमा शरीरले पूर्ण साथ नदिन सक्छ। परिश्रमको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ भने कुनै काम कार्य व्यावसायिक आर्थिक पक्षमा लिएको ठोस निर्णयले पछिका दिनमा क्रमशः सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा समस्याहरूका लागि सुधार गर्नका लागि केही समय बढी खर्चिनुपर्ने अवस्था भने सिर्जना हुन सक्छ। नहात्तिनुस्, धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईका कतिपय कार्ययोजनाहरूलाई आफ्नो योजनाअनुसार सोचेअनुसार अगाडि बढाउन नसक्दा दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सकिने समय पनि रहेको छ। श्रमिक वर्गहरूले विशेष समयप्रति सचेत भएर बढ्नुपर्नेछ। समयप्रति सचेत नहुँदा अवसर पनि हातबाट बाहिर जान सक्छ। यो कुरामा सजग रहनुहोस्। आज तपाईँको सानातिना काम कार्यको क्षेत्रमा कतै समय अल्झिन सक्छ। त्यो कुरामा पनि सजग रहेर बढ्नुपर्नेछ। मनमा अस्थिरतापन रहन सक्छ। आफू स्थिर योजनाका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। दोहोर्याएर गरेको काम कार्यको क्षेत्रबाट केही सफलता मिल्न सक्ने समय हो। तपाईँ लगनशील भएर बढ्नुहुन्छ भने तपाईँका कार्यहरूलाई अगाडि बढाउन सक्ने समय भने रहेको छ। आज धेरै ठुला महत्त्वकांक्षी योजनामा लाग्नुभन्दा पनि जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि लोभ लालचमा आएर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्नेछ। सानातिना गल्तीले पनि नराम्रो परिणाम दिन सक्छ। खर्च अत्यधिक बढ्न सक्ने समय हो, तर केही आकस्मिक लाभ पनि हुन सक्छ। आज पारिवारिक सम्बन्धको पक्षमा घर गृहस्थ जीवनका कुरामा केही सामान्य अब्जसहरू रहन सक्छन्। कुरा नमिल्न सक्छ। यी कुराहरूलाई मिलाएर बढ्नुपर्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि त्यति राम्रो देखिँदैन। भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। अनावश्यक प्रेम मामिलाबाट टाढा रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलता पनि बढाउनु पर्नेछ भने स्वास्थ्यमा सवारी साधन चलाउँदा होशियार रहनुहोला। आज यात्रामा सावधानी रहनुपर्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक नै रहेको छ। घरमा कुनै पनि शुभ कार्य माङ्गलिक कार्यको योजनाहरू बन्न सक्ने समय रहेको छ भने आज कार्य व्यावसायिक क्षेत्रमा सामान्य केही दबावहरू नै भए तापनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने र केही राम्रो कार्यको सुरुवात गरेर बढ्न सकिने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा आज महिला वर्गहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने, महिला हुनुहुन्छ भने पुरुष वर्गहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। तपाईँको व्यक्तित्वको आज प्रशंसा चल्न सक्ने समय पनि हो। आज मोज मस्ती र रमाइलो गर्ने कुराहरूमा समय खर्चिएर बढ्न सक्ने समय पनि रहेको छ। तर रमाइला कुराहरूमा धेरै समय नखर्चिनुहोला, बरु आफ्नो व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर तपाईँ मेहनत गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। जीवन परिवर्तनका लागि सकारात्मक योजनाका साथ बढ्न सक्ने समय पनि हो। श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। आज आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आज काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ भने गर्दै गरेको काम कार्यको क्षेत्रबाट सफलता मिल्न सक्ने समय पनि रहेको छ। आज नयाँ कार्य योजना, आर्थिक योजना, व्यावसायिक योजनाहरू पनि बन्न सक्छन्। आज आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्दै बढ्न सकिने समय पनि रहेको छ भने कार्य वातावरण सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय हो। व्यावसायिक पक्ष पनि सकारात्मक नै देखिन्छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो हो। गरेको लगानीहरूबाट पनि मुनाफा प्राप्त गर्न सकिने समय रहेको छ। सामान्य भोगविलास जस्ता कुराहरूमा खर्च बढ्दिन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज तपाईँको योजनाहरूमा पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारको कुरा सुनेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। केही सहयोगी हातहरू पनि बन्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सकिने समय रहेको छ। दिनचर्या आज केही रमाइलो बन्न र बनाउन सक्ने समय पनि रहेको छ। तपाईँको सम्बन्धको पक्ष सकारात्मक रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ सकारात्मक रहनेछ। खेलकुद रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ। स्वास्थ्य पक्ष पनि तपाईँको सकारात्मक रहन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्ना शत्रु पक्षलाई जितेर अगाडि बढ्न सकिने समय रहेको छ। कुनै पनि आज झमेलाको क्षेत्रमा हुनुहुन्छ, विवादित कार्यमा हुनुहुन्छ भने ती विवादित कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। काम कार्यको क्षेत्रमा आफ्नो जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने समय हो। आर्थिक केही लाभ मिल्न सक्छ। आज सामान्य चुनौती रहे तापनि चुनौतीहरूलाई सहर्ष स्वीकार गरेर समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँभित्र ऊर्जा र विचारले वर्तमान परिस्थितिहरूलाई सम्हालेर बढ्न सक्ने, सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफैमा निर्णय क्षमता बढ्न सक्ने, कार्यकौशल बढ्न सक्ने समय रहेको छ। प्रशंसनीय कामहरू बन्न सक्छन्। तपाईँको कामको प्रशंसा चल्न सक्ने समय रहेको छ। सामाजिक प्रतिष्ठामूलक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। केही नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि आज केही सङ्घर्ष बढ्न सक्ने, जिम्मेवारीहरू बढ्न सक्ने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो। आज कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्छन्। यात्रा लाभदायी बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक क्षेत्रमा पनि सामान्य सङ्घर्ष नै रहे तापनि प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय रहेको छ। कतै रोकिएको धन वस्तुहरू थियो भने त्यो धनलाई प्राप्त गर्न सक्ने समय पनि हो। आफ्ना ग्राहक वर्गहरूलाई आकर्षित गर्नका लागि आज योग्य शब्दहरूको प्रयोग गर्दै आकर्षित गर्ने कोसिस गर्नुहोस्। व्यावहारिक वातावरण सकारात्मक बनाउनु पर्ने समय रहेको छ। कुनै पनि वाद विवाद झमेलामा फस्नु त्यति राम्रो हुँदैन। सकेसम्म यी कुराबाट टाढा रहनु तपाईँका लागि राम्रो बन्नेछ।
तपाईका काम कार्यहरू राम्रो हुँदाहुँदै पनि केही नपुगे जस्तो अनुभूति पनि हुन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग पनि मिल्न सक्ने समय हो। आज प्रेमी वैवाहिक सम्बन्धको साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक नै देखिन्छ भने आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको आफ्नो कलात्मक प्रतिभाले आफ्ना कर्मचारी अन्य अधिकारी वर्गहरूसँगको सम्बन्धलाई आज सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। तपाईँ यदि कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने यी क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सकिने समय हो। श्रमिक वर्गहरूका लागि आज अवसरहरूमा अगाडि बढ्न सकिने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्ने मौका पनि जुट्न सक्छ। चन्द्र गोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईँका कुनै पनि काम कार्यहरू अपुरै थिए, योजनाहरू अधुरै थिए भने ती योजनाहरूलाई पुरा गर्नतिर तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज सकारात्मक सङ्गतहरू बढ्न सक्ने समय हो। तपाईँभित्र बौद्धिक पञ्चलाखीपनले गर्दाखेरि कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने, सबैको साथ सहयोग लिएर बढ्न सक्ने समय रहेको छ। तपाईँको कार्य जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय हो। तपाईँको मेहनत र लगनशीलतापनले गर्दाखेरि सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको तेज कार्य गर्ने शैलीले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय हो। सफलता हासिल गर्नका लागि समय सापेक्षी भएर बढ्ने कोसिस चाहिँ तपाईँले गर्नुपर्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारीपूर्वक अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँको सोच सकारात्मक हुँदा सकारात्मक बाटोमा अगाडि बढ्न सकिने समय रहेको छ र गोचर पनि सकारात्मक हुँदा परिणाम सकारात्मक मिल्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। आज केही अग्रज व्यक्तित्वहरूको परामर्श प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो सन्तान परिवारबाट तपाईँले केही खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय पनि हो। वातावरण सकारात्मक बन्नेछ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आफ्नो ज्ञान कलालाई निखार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज केही रमाइलो क्षेत्रमा सहभागी पनि हुन सकिन्छ। आज केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा लामो समयदेखिको मेहनतको केही परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय हो भने आज साथीभाइसँगको भेटघाटले पनि केही अनुकूल वातावरण महसुस गर्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि तपाईँले गर्दै गरेको काम कार्यको क्षेत्रमा केही मध्यम सफलता मिल्न सक्ने समय हो। आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नका लागि केही बढी परिश्रम खर्चिनुपर्ने अवस्था भने सृजना हुन सक्छ। आज कृषि पशुधनको क्षेत्रबाट केही सामान्य लाभ उठाउन सक्ने समय पनि हो। कुनै पनि घटनाहरूले तपाईँको मनलाई केही भावुक बनाउन सक्छ कि आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। मानसिक शान्तिका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक आर्थिक पक्षमा कुनै पनि कुरामा तपाईँले हतारमा निर्णय नगर्नुहोला। हतारमा निर्णय लिने बानीले केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि बन्न सक्छ। यो कुरामा सजग रहनुहोस्। जिम्मेवारीहरू बढ्न सक्ने समय हो। आज जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्ने कोसिस भने तपाईँले गर्नुपर्नेछ। आज नजिकका मान्छेबाट भने केही धोका हुन सक्छ कि छिट्टो अरूलाई विश्वास पनि नगर्नुहोला। आज विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास बढाउनका लागि केही
सहयोग भने गर्नेछ। शत्रु वृद्धि हुन सक्छन्। ईर्ष्या गर्नेहरूबाट चाहिँ जोगिएर आफ्नो गन्तव्यतिर उन्मुख हुनुपर्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ लगानीका लागि दिन भने त्यति राम्रो छैन। कारोबार ऋण लेनदेनका कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज कारोबारमा गएको धनहरू फिर्ता नहुन पर्न सक्छ। यी कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा केही समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा आज केही सकारात्मक अनुभव गर्न सक्ने समय रहेको छ। आज अध्ययनमा स्थिरतामा केही कमी महसुस गर्न सक्ने विद्यार्थी वर्गहरूका लागि आफैमा लगनशीलतापन बढाउनु पर्ने समय रहेको छ। स्वास्थ्यमा केही मानसिक पीडा हुन सक्छ कि सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। योगा व्यायाम गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेशूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा दैनिकी जीवनयापनमा केही व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। त्यसैले आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज आफ्नो लक्ष्यमा भने सुनियोजित रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यमा सफलता प्राप्त गर्न सक्ने समय हो। आर्थिक केही लाभ हुन सक्ने समय पनि रहेको छ, तर केही सङ्घर्ष पनि बढ्न सक्ने समय भने रहेको छ। काम कार्यलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक दिशाको खोजी गर्दै बढ्नुहोला। कार्यमा सहजताको बाटो खोजी गर्दै बढ्नुपर्ने समय भने रहेको छ। आफैमा साहसीपन पराक्रम भने रहन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि तपाईँको काम कार्यको क्षेत्रमा गरेको काम कार्यहरूबाट प्रतिफल सकारात्मक रूपमा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँका साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने भौतिक सवारी साधनहरू जुट्नाले आज दिगो योजनाहरूलाई प्रारम्भ गरेर अगाडि बढ्नका लागि सहयोग पुग्नेछ। आज सहयोगीहरूले पनि साथ दिन सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा यदि सहभागी हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पारेर आफू अगाडि बढ्न सक्ने समय रहेको छ। आज मनले खाएको राम्रो व्यक्तिबाट भने तपाईँले केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि हो। कृषि पशुधनको क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा जिम्मेवारीहरू भने बढ्न सक्छन्। आज सामाजिक काम कार्यको क्षेत्रमा सकारात्मक नै रहन सक्ने समय हो। मन प्रस्फुलित रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक आय स्रोतलाई बढाउने योजनामा तपाईँ लागि पर्न सक्ने समय पनि हो। व्यावसायिक फाइदा लिन सक्ने समय रहेको छ। आज गरेका सही कार्य र विचारले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। परिवार बीच व्यवहारिक पक्षहरू केही सकारात्मक अनुभव गर्दै बढ्न सक्ने समय हो। धर्म कर्मतिर आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज पढाइमा विद्यार्थी वर्गहरूका लागि लगनशीलता पनि बढ्न सक्ने, मेहनत बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुराहरू आज सुन्दर लाग्न सक्छन्। तपाईँको स्वास्थ्य पक्ष आफैमा अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन समय लाभदायी बन्नेछ। श्रमिक वर्गहरूका लागि आफ्ना काम कार्यको योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। कार्यक्षमता बढ्न सक्ने, बुद्धि विवेकको सही रूपमा सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज आय इन्कमका स्रोतहरू बढाउने योजनामा तपाईँ लागि पर्न सक्ने समय हो भने काम कार्यको क्षेत्रमा केही राम्रा ठुला व्यक्तिहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरले धनलाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक लाभ मिल्न सक्ने समय पनि रहेको छ। तपाईँका रोकिएका काम कार्यहरूलाई पनि राम्रो व्यक्तिको साथ सहयोगमा पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आज कार्यक्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने त्यो तपाईँको सोचाइ अनुसार अगाडि बढ्नका लागि दिन राम्रो बन्नेछ। तपाईँका रोकिएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। आज गरेको काम कार्यको क्षेत्रमा लेखाजोखा हुन सक्ने, जस प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका महत्त्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सकिने समय
समय पनि रहेको छ। आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय हो। शुभचिन्तकहरूको भावना बुझेर बढ्नुहुन्छ भने केही प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो छ। ऋण लेनदेनको कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने, केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि हो। आज धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। आय आर्जनलाई सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईको काम कार्य र व्यावसायिक वातावरणलाई आफ्नो प्रतिभाद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन थियो भने पनि त्यो समस्याहरूलाई सुधार गरेर बढ्न सक्ने, सम्बन्धलाई राम्रो बनाउन सक्ने समय हो। सद आचरण र आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। पति पत्नी र प्रेम सम्बन्धमा पारस्परिक सद्भावको भावना बढ्न सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने समय हो। खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। अध्ययनमा सुधार र स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।